गुड मर्निङ साथीहरू। आज चाहिँ म वान पट राइस बनाउन गइरहेको छु है। म यसो चाहिँ अलिकति रेसिपी पनि हालौँ भनेर। यहाँ चाहिँ छ 2 बटुका बासमती राइस। सब्जीहरूमा चाहिँ प्याज छ, टमेटो, यो चाहिँ स्मोक मटन हो, हरियो मटर फ्रेस, आलु, बन्दाकोपी र ब्रोकली छ। मेरो प्यान तातिसकेको छ। यसमा म 1 स्पुन गाईको घिउ हालिदिन्छु। अनि अघि तेल उयो प्याज फुराको तेल पनि 1 स्पुन हालिदिन्छु है। यसमा चाहिँ म हाल्दैछु यो खडा मसलाहरू। यसमा हालेर एकछिन चलाउने है। म यसमा एड गर्दैछु काटेको एउटा प्याजलाई मजाले भुट्ने, गोल्डन ब्राउन हुनेसम्म गरेर अदुवा लसुन जो कुचाएर राखेको मैले यसलाई एकछिन चलाइसकेपछि अब म साथसाथै यसमा यो स्मोक मटन पनि हालिदिन्छु। स्मोक गरेर राखेको खसीको मासु। अब यो मेरो फ्राई भइसक्यो, प्याज पनि मजाले फ्राई भयो। अब यसमा म रमभेडा एउटा मिडियम साइजको रमभेडा एड गरिदिन्छु। यसमा अब म हाल्दैछु हल्दी, नमक स्वाद अनुसार है। यो घरमै पिसेको 1 चम्चा र अलिकति जिरा धनियाँ मिक्स पाउडर पनि म अलिकति हालिदिँदैछु, 1 स्पुन जति। यो सबै काटेको सब्जीहरू मिक्स गरिदिन्छु। यसलाई मजाले चलाउने एकछिन। चामल एड गर्दैछु, अघि सोक गरेर राखेको थिएँ मैले। अब यो चामललाई चाहिँ मजाले भुट्नुपर्छ है त, 1 मिनट जति मिक्स गर्नु होला। पानी चाहिँ बेसी नहाल्नु होला है, किनकि चामल सोक गरेर राखेको। अलिकति स्ट्यान्डमा राखेकोले राम्रो देखेको थिएन है। यहाँ हेर्नुहोस् त, वाउ कस्तो मजाको भयो नि। राखेको प्याज, मेरो अन्डा करी पनि यम्मी यम्मी भएर रेडी भयो। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानल भूमिज इटमा। आज फेरि पनि म एउटा नयाँ मुकबाङको साथमा आइसकेको छु। आज चाहिँ मेरो खानामा छ 1 पट राइस। यसमा चाहिँ मैले यो चाहिँ के अरे स्मोक मटन हो है, स्मोक मटन विथ भेजिज। र यहाँनिर चाहिँ छ 3टा अन्डाको कडी। यसलाई चाहिँ मैले काटेर यसरी कडी बनाएको छु। यहाँनिर चाहिँ छ मेरो फेभरेट ब्रोकली, क्याबेज, अनियन, टमेटो मा उयो हालेर के अरे छुर्पी हालेर स्यालेड बनाएको छु। र प्यान फ्राई पापड छ है। यति नै छ आज मेरो खानामा। यति भन्दै ढिलो नगरिकन आजको मुकबाङ सुरु गर्छु है त। वाउ यति मिठो भएको छ कि, यति साह्रो बिजी आज है, के बनाऊँ भन्ने भइराखेको थियो। फेरि मैले सोचेँ 1 पट राइस बनाउँछु र यसको रेसिपी पनि मैले अलिकति राखिदिएको छु। 1 पट राइस बनाउनु पर्यो र भिडियो पनि बनाइहाल्नु पर्यो भन्ने सोचेर चाहिँ मैले बनाएको है। सुरु गरेँ है त। फर्स्ट बाइट सबैजनालाई खाए ल। सुपर टेस्टी। हजुरहरूले पनि बनाएर खानु होला है। यो चाहिँ मेरो फेभरेट स्यालेड हो, एकदमै मनपर्छ। स्मोक मटन यस्तो टेस्टी भएको छ कि अब म भन्नै सक्दिनँ, नो वर्ड्स। वाउ अन्डा मैले यसमा चाहिँ एउटै कुरा मिस गरेँ है। फर्स्ट चाहिँ अहिले मेरो हस्बेन्ड घरमा हुनुहुँदैन है, त्यही कारण उहाँलाई पनि पुरा मिस गर्दैछु। खाना एकदमै टेस्टी भएको छ, सिलगढी जानुभएको छ। आएपछि फेरि बनाएर खानुपर्छ बुढाबुढी है। र एक चाहिँ दही। अब के गर्नु है साथीहरू, जाँगर सागर खानु मन परेर मात्रै हुँदैन। दही खानुको लागि गाई पाल्नु पर्यो, घाँस काट्नु पर्यो।
हतार भएको बेलामा सिम्पल टेस्टी झटपट बनिने अझ कुकरमा पनि बनाउन सक्नुहुन्छ है। झरेछ। साह्रै नै टेस्टी। आलु लोकल आलु कति टेस्टी हुन्छ है। प्यानमा फ्राई गरेको पापड चाहिँ दामी हुन्छ, यस्तो कडा खालके। यति बेसी थाक्यो कि बिहान 5 बजे उठेकोदेखिको काम गरेको गरे है। मजाले काम गरेर थाकेको बेलामा मिठो खाना पाउँदा त अझै कसैले बनाएर दिने हो भने चाहिँ अनुसारै मजा आउँछ। ओहो आज त म यसको उयो गर्दै सलाद पनि त्यस्तो मिठो भएको छ। यसरी मुसेर खानु चाहिँ नि यसले यसको झन् दामी फ्लेभर राख्छ। अब चाहिँ मलमल भन्नुपर्छ ल। ओठे टोक्यो। लन्च टाइम भयो त एकछिन खाना खानु
कति मेसिन चलाइबसेको। त्यसो त आहा खाइसकेँ है। वान पट राइस एकदमै मिठो भएको थियो। आजको भिडियोदेखि बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट गरौँला। बाई बाई, टेक केयर।